संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका पाँचवटा सहकारीको 65 करोड रकम गोर्खा मिडियामा अपसरण भएको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा समिति सभापति सूर्य थापाले प्रतिवेदन पेश गरेका थिए। लगत्तै सभामुख देवराज घिमिरेले आवश्यक कार्यान्वयनका लागि सरकारलाई पठाउन संसद सचिवालयलाई निर्देशन दिएका छन्। सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनमा लामिछाने संलग्न रहेको तर उनी गृहमन्त्री भएपछि प्रहरीको छानबिन रोकिएको भन्दै काङ्ग्रेसले लगातार संसद अवरुद्ध गरेपछि जेठ 15 संसदीय छानबिन समिति बनेको थियो। संसदीय विशेष समिति सभापति सूर्य थापाका अनुसार 55 जनासँग सोधपुछ गर्नुका साथै 40 सहकारीको वित्तीय विश्लेषण गरेर प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनका अनुसार जीवी राई समूहले सञ्चालन गरेका 7 5 सहकारीबाट गोर्खा मिडियामा 2,56 करोड रुपैयाँ कारोबार भएको पाइएको छ। यसमध्ये 65 करोड रुपैयाँ सहकारीको रकम अपसलन भएको समितिको निष्कर्ष छ। समिति सदस्य शिशिर खनालका अनुसार सहकारीबाट गोर्खा मिडियामा रकम लैजान रवि लामिछानेको भूमिका देखिएको छैन भन्दै उनी बचाउमा उत्रिएका छन्। तर काङ्ग्रेसका प्रवक्ता एवं सांसद प्रकाश शरण महतले भने आफू निर्दोष रहेको घोषणा गर्दै हिँड्न रवि लामिछानेले नमिल्ने बताउनुभयो। रवि गोर्खा मिडियामा सञ्चालकसँगै प्रबन्ध निर्देशक थिए। उनी प्रबन्ध निर्देशक रहेको 14 महिनाको अवधिमा एउटा बाहेक सबै चेकमा रविले नै हस्ताक्षर गरेको समितिले पाएको छ। त्यसैले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत भएको अपचलनमा भने लामिछानेको संलग्नता रहेको समितिको निष्कर्ष छ। अब रवि लामिछाने आफू दोषी पाए राजनीति छोड्छु भनिरहेका थिए, अब के गर्छन्? समितिको प्रतिवेदनले उनको संलग्नता पुष्टि गरेको छ, अब कारबाही कसरी अगाडि बढ्छ? चासोका साथ हेरिएको छ। हुलाक पोस्ट टेलिभिजनका लागि विशेष रिपोर्ट।